कविता। त्यो दिनदेखि म बोल्न छोडिदिएँ जब तिम्रो शब्दहरूले मेरो मनको अन्तिम भरोसा तोडिदियो। पहिले त तिम्रा हरेक कुरा मेरा लागि अमूल्य लाग्थ्यो। आज तिनै शब्दहरू घाउमा नुन छर्किए जस्तै पोल्छन्। तिमीले मेरो सम्झाइ बुझाइलाई कमजोरी ठान्यौ। म बुझाउन चाहन्थे तर तिमी बुझ्न चाहिनौ र म आँसुसँगै हराउँदै गएँ। मलाई सम्झना छ आज पनि हामी बीचका ती रातहरू जहाँ कयौँ रात हामी जागा बसेर हाम्रो भविष्यको सपना बन्थ्यौँ एक अर्काको आँखाभित्र हेरेर। तर तर आज त्यही आँखाले मलाई चिनेन। हो म त्यही दिनदेखि तिमीसँग बोल्न छोडिदिए। मायामा के कुराको कमी थियो? कतै विश्वासमा चुके कि कतै भरोसा पो टुटाए कि कतै मेरो निगरानीमा मेरो शङ्का गर्ने बानी खराब भयो कि केही बुझ्न सकिन। तर यिनै शब्दहरूमा मापन हुन थाल्यो तिम्रो प्रेम। म चुपचाप छु, तिमीलाई माया गरिरहेको छु तर तिमीले मेरो मौनता बुझ्न सकेनौ। अब म चुपचाप छु तर मनभित्र धेरै कुराहरू छन्। टुक्रिएका बाचा, अधुरा सपना र तिम्रो सम्झनाले भरिएको एक खाली मन। अब म तिमीसँग बोल्न चाहन्न किनकि अब बोल्दा पनि तिमीले सुन्दैनौ भन्ने थाहा भयो। त्यसैले मौनतालाई साथी बनाए, आँसुलाई भाषा बनाए र मनभित्र तिमीलाई बिदाई दिए। तर साँचो कुरा के हो भने म अझै पनि तिमीलाई माया गर्छु। तर अबका दिन तिमीसँग नबोली, तिमीलाई नभेटी, तिमीलाई गुनासो नगरी, तिमीलाई टाढैबाट माया गर्छु। बस अब तिमीसँग बोल्ने छैन।